नमस्ते म डक्टर अग्रज उप्रेती हाइपोथाइरोडिज्म या थाइरोइडले कम काम गर्ने रोगको बारेमा छलफल गर्दा आज हामीहरू हाइपोथाइरोडिजमको दबाई के हो यसको उपचार के हो भन्ने बारे हामी छलफल गरौँ जब डक्टरलाई कुनै हाइपोथाइरोडिजम भएको बिरामीलाई दबाई चलाउनु पर्ने अवस्था हो भन्ने लाग्छ तब ए, तब डक्टरहरूले त्यसको दबाई चलाउनुहुन्छ तर जुन दबाई छ थाइरोक्सिन या लिभोथाइरोक्सिन यसको नाम तपाईँ थाइरोक्सिन भन्नुहोस् या लिभोथाइरोक्सिन भन्नुहोस् यो दबाई वास्तवमा के हो त यो बारेमा आज हामी छलफल गरौँ यदि एउटा विवादास्पद कुरा म तपाईँहरूमा आज भन्छु हाइपोथाइरोडिजमको कुनै दबाई नै हुँदैन हाइपोथाइरोडिजमको कुनै दबाई नै हुँदैन तपाईँलाई सुन्दा अलिक अचम्म लाग्यो होला यसको दबाई नै हुँदैन के हो, हो त यो यो थाइरोक्सिन र लिभोथाइरोक्सिन चाहिँ के हो त यसको दबाई नै हुँदैन भने यो कुरालाई म तपाईँहरूलाई यसरी पुष्टि गर्छु जुन हाम्रो रोग छ हाइपोथाइरोइडिजम त्यसमा यो थाइरोइडको ग्ल्यान्ड या थाइरोइड ग्रन्थीले हाम्रो शरीरलाई चाहिने मात्रामा थाइरोइड हर्मोन या टी थ्री र टी फोर जुन थाइरोइड हर्मोन छ यसको पूर्व सन्ध्यामा पनि मैले योभन्दा अगाडिको भागमा यो कुरा छलफल गरिसकेँ यो उपयुक्त मात्रामा हामीले चाहिने हाम्रो शरीरलाई चाहिने मात्रामा बनाउन सक्दैन टी र टी अब साइन्टिस्टहरूले वैज्ञानिकहरूले के गर्नुभयो भने यदि हाइपोथाइरोडिजममा हाम्रो शरीरमा यो टी थ्री र टी फोरको मात्रा कम हुन्छ भने साइन्टिस्टहरूले के गर्नुभयो भने यो टी थ्री टी फोर भन्ने जुन हर्मोन छ यो टी फोर भन्ने हर्मोनलाई बाहिर नै यो हर्मोनलाई बनाउनु भयो कुनै वैज्ञानिक उपाय लाएर कुनै साइन्टिफिक मेथोड लिएर यो हर्मोनलाई बाहिरै बनाउनु भयो र यो हर्मोनलाई बाहिर बनाएको हर्मोनलाई हाम्रो शरीरभित्र ट्याब्लेटको रूपमा हालिदिनु भयो यही हर्मोन जुन हाम्रो शरीरमा थियो जुन हर्मोन थाइरोइड ग्ल्यान्डले बनाउँथ्यो र यो रोग लाग्दा हाइपोथाइरोजिम लाग्दा उपयुक्त मात्रा बनाउन सकेन यही हर्मोन चाहिँ साइन्टिस्टहरूले बाहिर बनाउनु भयो र हामीलाई ट्याब्लेटको रूपमा दिनुभयो र हामीले खायौँ यो अर्थमा त यो ड्रग होइन रहेछ यो त दवाई होइन रहेछ यो त के रहेछ जुन कुरा थिएन त्यो कुरालाई परिपूर्ति गरेको रहेछ उदाहरणको लागि यदि कुनै व्यक्तिको मृगौला बिग्रियो भने हामीले बाहिरबाट मृगौला हाल्छौँ त्यो त दबाई होइन त्यो त रिप्लेस गरेको हामीले त्यस कारण यसलाई हामी के भन्यौँ इट्स नट अ ड्रग यो ड्रग होइन इट्स अ रिप्लेसमेन्ट इट्स नट अ ड्रग भनेको यो दवाई होइन यो त रिप्लेस हो तपाईँको शरीरमा उपयुक्त मात्रामा थिएन मैले बाहिरबाट हालिदिएँ यो त दबाई होइन दबाई त त्यो हुन्थ्यो उदाहरणको लागि यदि मलाई निमोनिया भयो यदि मेरो छातीमा इन्फेक्सन भयो मैले बाहिरबाट दबाई खाएँ एन्टिबायोटिक खाएर ठिक भने बाहिरी तत्त्व हालेर ठिक बनाएँ भने त्यो दबाई हुन्थ्यो तर यो त बाहिरी तत्त्व नै होइन यो त भित्रकै तत्त्व हो हामीले बाहिर बनाएर हाल्दै हो त्यस कारण इट इज नट अ ड्रग इट्स अ रिप्लेसमेन्ट यसलाई ड्रग नमान्नु यो रिप्लेसमेन्ट यो दबाई होइन यो रिप्लेस हो त्यस कारण कति जानले चाहिँ था यसलाई थाइरोइड रिप्लेसमेन्ट थेरापी भन्नुहुन्छ थाइरोइडलाई जुन नभएको थियो त्यसलाई रिप्लेस गर्ने थेरापी मैले यो किन भन्न खोजेको हो भने कति बिरामीहरूको चाहिँ के सोच हुन्छ भने मैले थाइरोइडको दबाई खाइरहेको छु मेरो शरीरमा कमजोरी छ मेरो शरीर दुर्बल छ मेरो शरीर बर्बाद छ यो सोचबाट तपाईँहरू मुक्त हुनुहोस् किनभने यो दबाई नै होइन तपाईँको जिउले जुन कुरा बनाउन सकेन थिएन वैज्ञानिकहरूले त्यो कुरा बाहिर आएरबाट बनाउनु भयो तपाईँको जिउमा हालिदिनु भयो त्यसकारण यो दबाई होइन पहिलो कुरो दोस्रो कुरो यदि तपाईँकै शरीरमा नबनेको कुरो नबनेको कुरो या तपाईँको शरीरमा हुनुपर्ने कुरो जुन तपाईँको शरीरमा छैन र त्यसलाई बाहिरबाट हालेको छ भनेको प्राकृतिकगत कुरो छ भने त्यस्तो चिजको साइड इफेक्ट पनि कम हुन्छ त्यस कारण अरू दबाईको तुलनामा हाइपोथाइड्रोजिमको जुन दबाई छ लिभोथाइरोक्सिन थाइरोक्सिन यसको साइड इफेक्ट पनि अरू दबाईको तुलनामा निकै कम छ निकै नै कम छ त्यसकारण आजको भागबाट हामीले मेन बुझ्नुपर्ने कुरा के रहेछ भने हाइपोथाइड्रोजिमको जुन दबाई छ त्यो आफैमा दबाई होइन यो एउटा रिप्लेसमेन्ट हो र रिप्लेसमेन्ट भएकोले गर्दा यसमा साइड इफेक्ट कम हुन्छ त्यस कारण यदि तपाईँहरू त्यो दबाई लिनुहुन्छ भने कृपया यो सोचबाट मुक्त हुनुहोस् कि तपाईँले कुनै नचाहिने कुरा लिनुभएको छ र वा यो तपाईँको जिन्दगीभरको बोझ हो भन्ने कुराबाट चाहिँ मुक्त हुनुहोस्